कोभिड-19बाट प्रभावित वर्गहरूलाई कुन कस्तो खालको बजेट ल्याउँदाखेरि त्यो क्षेत्रलाई अलिकति राहत हुन्छ, रिलिफ हुन्छ भन्ने खालको यहाँहरूबाट पनि सुझावहरू प्राप्त हुन जरुरी छ। मैले त्यो आग्रह गर्न चाहन्छु। र सँगसँगै हामीले बनाएका योजनाहरू चाहे वडा स्तरका योजना हुन् चाहे नगर स्तरका योजनाहरू हुन्, ती बनाएका योजनाहरूलाई पालना गराउने काममा, त्यसलाई पूर्ण रूपमा सदुपयोग गराउने काममा पनि यहाँहरूको प्रत्यक्ष के भन्छ त्यसमा सहयोगी भूमिका रहने भएको हुनाले त्यो विषयमा पनि अब वडाबाट योजनाहरू छनौट भएर आउँदैछ, नगर स्तरका योजनाहरू बन्दैछ। त्यसकारणले नगरभित्र आवश्यक गर्नै पर्ने योजनाहरूको विषयमा पनि यहाँहरूले आफ्नो धारणा राख्ने क्रममा राखिदिनु हो भने मलाई लाग्छ त्यो पनि एउटा सजिलो हुन्छ। र त्यो सँगसँगै अरू थप समसामयिक कुराहरू छन् जुन चाहिने काम गर्दा नगर क्षेत्रकै एउटा चाहिने नगरकै गौरव बढ्ने खालको चाहिने कार्यक्रमहरू पनि हुनसक्छ। त्यो कार्यक्रमको विषयमा पनि यहाँहरूले आफ्नो सुझाव मार्फत राखिदिनु हुनेछ। हामी अहिले खुल्ला रूपमा अहिले छलफल गर्छौँ र यहाँहरूको विचार पनि हामीले सुझावको रूपमा, महत्त्वपूर्ण सुझावको रूपमा हामीले ग्रहण गर्छौँ र त्यो ढङ्गबाट यहाँहरूको सम्बोधनलाई एड्रेस गर्दै आउने बजेटलाई हामीले तयारी गर्दै अगाडि बढ्नेछौँ भन्ने कुरा मैले विश्वास दिलाउँदै यहाँहरूलाई जुन हामीले हिजो मात्र टेलिफोनबाट यहाँहरूलाई जानकारी गरायौँ, सकेसम्म सम्बोधन गर्न जरुरी छैन, खुल्ला रूपमा आफ्नो विचार सुझावको रूपमा चाहिँ राख्नको लागि सबैमा आग्रह गर्दै पुनः ज्येष्ठ नागरिकलाई घरमै गएर सुस्वास्थ्य जाँच गर्ने र 38 प्रकारको औषधिमा कुन औषधि उसलाई चाहिने आवश्यक हुन्छ त्यो दिने र उसले नियमित प्रिस्क्रिप्सनबाट उसले डक्टरको चेक जाँचबाट खाइरहेको प्रिस्क्रिप्सनको औषधिमा डायबिटिज र चाहिने प्रेसरको औषधि दुईवटा थप नगरपालिकाबाट दिने। यो नागरिकलाई अनुभूति प्रत्यक्ष चाहिने गराउने चाहिने हिसाबमा यो पनि कार्यक्रम एउटा चाहिँ व्यवस्था लागू गरेको छ। त्यो सँगसँगै अहिलेसम्म यो अझ पनि हाम्रो मधेसमा छ, अब गर्भमा यदि छोरी छ भने त्यसलाई सकेसम्म नजन्माउने कि भन्ने खालको मानसिकता अहिले पनि छ। त्यो मानसिकतालाई पनि हामी पूर्ण रूपमा अन्त्य गर्ने हिसाबमा एउटा प्रोत्साहन हामीले कार्यक्रम ल्याउँदैछौँ। प्रदेश नम्बर 2 मा यो कार्यक्रम लागू भएको छ, त्यो गत वर्षदेखि नै लागू भएको छ। त्यो कार्यक्रम राम्रो छ, इफेक्टिभ छ। मैले त्यो जुन कार्यक्रम जुन ब्याङ्कले गरेको छ त्यो ब्याङ्कसँग हामीले पनि सहकार्य गऱ्यौँ र केही फन्ड चाहिने नगरपालिकाले त्यसमा लगानी गर्छ र 20 वर्षपछि त्यो बालिकाकै नाममा त्यो बालिकाले उच्च शिक्षा अध्ययन गर्नको लागि होस् या अरू प्रयोजनको निम्ति उसले 1 लाख रुपियाँ चाहिने त्यो प्राप्त गर्छ। त्यस्तो खालको पनि एक खालको चाहिने पोलिसीहरू अब यो उसमा ल्याउँदैछौँ। यसका अलावा थप अरू के त्यस्ता राम्रो कार्यक्रमहरू हुनसक्छ यहाँले नि भनिदिन जरुरी छ। र अर्को छ, हामीले यो नगरपालिका क्षेत्रभित्र अब सकेसम्म खर्च छानो नहोस् भन्ने यो पनि एउटा योजनामा राख्ने तयारी गर्दैछौँ। खर्च छानो नहुने गरी सबैलाई अब पाइप र टिन समेत दिने गरी कार्यक्रम ल्याउँदैछौँ। करिब यो पहिलो वर्षमा 250-300 घरलाई लक्षित गर्ने र यो कन्टिन्यू चल्ने अब कति वर्षमा यो चाहिने नसकिने त्यो सबै तथ्याङ्क राख्ने गरी यो कार्यक्रम अगाडि बढाउन खोजेका छौँ। यसको अलावा विकास पूर्वाधारका कुराहरू त्यो निरन्तर छँदैछ। अरू थप कुनै त्यस्तो योजना जसले प्रत्यक्ष नागरिकलाई अनुभूति फिल गराउन सक्छ त्यस्ता खालको कार्यक्रमहरूको विषयमा पनि यहाँहरूले आफ्नो अमूल्य सुझावको माध्यमबाट राखिदिनु भएको मलाई लाग्छ। पक्कै पनि यो बजेटले सबै क्षेत्रलाई, सबै वर्गलाई छुने खालको बजेट बन्छ भन्ने हामीले विश्वास लिएका छौँ। हजुरको तालमा त्यहाँ पैसा यति ला, मेरो भनाइ के छ, पहिले लगत उठा, कुन बाटोमा कति पैसा लाग्छ र कहाँ कहाँ के गर्नुपर्ने हो त्यो पहिले लगत उठा। मोटामोटी त्यसको लम्बाइ कति हो, कति चौडाइ हो त्यो बाटोको, अनि त्यो अनुसारले त्यो हालियो भने त्यो अलिकता ठिक हुन्छ। नत्र भने हामी 3 लाख हाल्छौँ, त्यसमा चाहिन्छ 6 लाख, आधा बन्छ 5 वर्षपछि, अनि त्योभन्दा पहिले त्यो फुटिसकेको हुन्छ। एउटा त्यो गरौँ। अर्को कुरो यो अब सशर्त निशर्त अनुदान हुन्छ। यो वडाहरू आइडेन्टिफाई गरौँ कि 18वटा वडामा कुन वडालाई के चाहिन्छ, कुन वडामा भौतिक पूर्वाधारको काम भइसकेको छ, अब कुन सेक्टरमा काम गर्न बाँकी छ,
त्यो सशर्तबाट त्यो सेक्टरमा त्यो वडामा त्यही योजना हालौँ, त्यो गर्दा उपयुक्त हुन्छ जस्तो मलाई लाग्छ। दिन सकिने भएको हुनाले यो क्षेत्रभित्र रामग्राम नगरपालिका क्षेत्रभित्र कति बाँझो जमिन छ त्यसको तथ्याङ्क निकालेर यो बाँझो जमिनमा खेती गर्नेलाई प्रोत्साहन गर्ने अथवा बिउ मल लगायत अनुदान दिन सकिने अवस्था हो भने यो बारेमा पहिला सोच्नुपर्ने जरुरी छ। अर्को कुरा, हामीले एउटा भर्खरै हिजो मात्रै समाचार सुनियो, पश्चिम नवलपरासीबाट पठाएको 150 जति किटहरू यो हप्ता 15 दिनसम्म पनि हाम्रो PCR परीक्षण हुन सकेन। अब हामीले के गर्न सकिन्छ भने कमसेकम 7वटै पालिकाहरू मिलेर प्रदेश सरकारसँग समन्वय गरेर एउटा PCR परीक्षण गर्ने मसिन स्थापना गर्न जिल्लाले पहल गर्नु पर्यो, एउटा हाम्रो यो माग हो। र VTM किट पनि हामीले किनेर प्रयोग गर्न सकिन्छ, किनभने अहिले हामीले क्वारेन्टाइनमा भएको मान्छेलाई पनि PCR गर्न नसकिने अवस्था छ। अब कति VTM किट कसले पठाउला, प्रदेशले पठाउला कि केन्द्रले पठाउला भन्ने बाटो हेरेर मात्रै साथै छैन। त्यसर्थ हामीले पनि यो महामारी नियन्त्रणको लागि हामीले पनि केही बजेट छुट्याउनु पर्ने आवश्यक देखिन्छ, किनभने यो पहिलो कुरा त हामीले परीक्षण गरेर यहाँ के कति सङ्क्रमित छन् भन्ने कुरा पत्ता लगाउनै नसकेको अवस्थामा रोकथाम भन्दा पनि यिनलाई उद्धार कसरी गर्ने भन्ने कुरा हुनसक्छ। अनि अर्को कुरा चाहिँ यो मेरो आफ्नो सेक्टरको कुरा गरौँ, बजार व्यवस्थापन सम्बन्धी कानुनको निर्माण भएको छैन, बजार अनुगमन हामीले सोचेअनुसार हुन सकेको छैन। यद्यपि सङ्कटको बेलामा अझै बढी उपभोक्ता मार्न पर्ने अवस्था हुन्छ, यो मैले यहाँलाई भन्नै पर्ने कुरा हो, किनभने उपभोक्ता अधिकार क्षेत्रमा काम गर्ने भएको हुनाले मैले यो कुरा नभनिकन हुँदै हुन्न। बजार व्यवस्थापन सम्बन्धी ऐन निर्माण गर्नको लागि हामीले हाम्रो केन्द्रीय कार्य समितिले प्रत्येक प्रदेशमा एउटा जिल्ला रोजेको छ, एउटा गाउँपालिका नगरपालिका रोजेको छ। जस्तो सुर्खेत नगरपालिकामा हामीले बजार अनुगमन सम्बन्धी ऐन निर्माण गर्न लागू गरियो, त्यस्तै 2-3 नम्बर प्रदेशको हेटौडामा लागू गरिएको छ। अब यो 5 नम्बर प्रदेशको कुनै नगरपालिकामा यो बजार व्यवस्थापन सम्बन्धी कानुन निर्माण भएको छैन। यदि रामग्राम नगरपालिकाले चाहन्छ भने हामी त्यो कानुनको मसौदा बनाएर दिन तयार छौँ। त्यो कानुन निर्माण गरिसकेपछि मात्रै बजार अनुगमन तथा व्यवस्थापनको लागि प्रभावकारी काम गर्न सकिन्छ, उद्योगहरू लगाउन सकिन्छ। यो चाहिँ तपाईँको बजारको नजिक पनि छ अनि दुईवटा बजारको बिचमा पनि छ। यसलाई हामीले चाहिँ यसलाई चाहिँ हामी बनाउन सक्यो भने एकदम ठुलो चाहिँ वर्तमानमा जस्तो लाग्छ यहाँको उद्योगी व्यवसायहरू। र यहाँको उद्योगी व्यवसायहरूले अब बाहिरबाट आउने अब कामदारहरूलाई हामीले चाहिँ बढीभन्दा बढी चाहिँ आफ्नै ठाउँको मान्छेहरूलाई रोजगार दिनुपर्छ। त्यो चाहिँ हामीले चाहिँ एउटा मैले मेरो आफ्नो हुनुपर्दा हामीले उद्योगिक नाताले पनि सोच्नुपर्छ, त्यो दिनु पनि पर्छ। त्यो चाहिँ एकदम यो क्षेत्रको लागि अति आवश्यक पर्ने छ। अरू कुरा चाहिँ वडाको कुराहरू अब धेरै कुराहरू चाहिँ राख्नुभयो, अझ राख्नुहुन्छ। मैले त यो उद्योग सम्बन्धी मैले अनि त्यसपछि उद्योगिक व्यवसायको हितको लागि मैले एउटा सानो कुरालाई यो क्षेत्रको लागि पनि मैले गरेँ र यति नै भएका चाहिँ अफिसलाई पे गर्छौँ। अब यसको व्यवस्थित गर्नलाई अब आफ्नो एउटा चाहिँ क्वारेन्टाइन राख्नलाई एउटा मलाई लाग्छ जरुरी छ। आउने दिनमा अर्को रोग पनि आउन सक्छ, त्यसको लागि अग्रिम हामीले चाहिँ अगर व्यवस्थापन गऱ्यो भने सायद यो जुन स्कुललाई हामीले जुन पे गरेछौँ भोलिको दिनमा त्यो बच्चाहरूलाई पढ्नलाई पनि अप्ठ्यारो हुने र चाहिएको बेला पनि हाम्रो चाहिँ आवश्यकतामा नहुने कारणले चौन्डा एउटा बजेट यसको लागि छुट्याउनै पर्ने हुन्छ। त्यसै गरी चाहिँ अहिले हाम्रो जुन किसान वर्गका छन् जो बिचरा जो आफै उत्पादन गरेर बेच्ने र यहाँ सबै जनतालाई दिने र अहिले एकदमै पीडित छ उहाँहरू चाहिँ। उहाँले यो समयमा मल खादको व्यवस्थापन राम्रोसित भएन। हाम्रो केहू के ध्यान में ना आएगा तो ई कुल संरक्षण करे वाला निकाय कौन है ना। अब भोजपुरी भाषा भाषी जौन बाटे वो कुल बुझें कि मतलब हाँ हमन के जौन मेहरा लोग गीत गावेली है ना, तब बरखाना होला तब वो गीत गावेली है ना, कोनो बिया होला तो गाड़ी गावेली है ना। गाड़ी हमन के बहुत अच्छा मानल जाला ओके, जबकि मतलब सभा समारोह में जब तक गाड़ी नहीं मेहरारू गई हैं तब तक खाना नहीं मीठ लागे। तो यो कुल बात तनी समेटे पड़ल, एमे भी ध्यान देख पड़ल। हम पढ़ के सुना देता मोटा मोटी जो हम निकले बाटी। सबभन्दा पहिला तो तपाईँको रामग्राममा पर्यटन विकास, तात्विक वस्तुको संरक्षण, पूरा तात्विक वस्तुहरूको संरक्षण र मेडिटेसन हल अथवा विपसना गृह अथवा केही तीनटा कुरा हामीले ध्यान दियौँ भने तीनटा मध्ये कुनै एउटा यो वर्षमा हामी सुरुवात गऱ्यौँ भने, जस्तो अब विपसना एउटा केन्द्र बनाएर हामी अगाडि बढ्यौँ भने पनि हामीले नयाँ कुरा गरेको ठहरिन्छ।
नगरपालिकाको एउटा मास्टर प्लानै बनाउँ। हालाकि एकै वर्षमा बन्दैन, तर सुरुवात गरौँ नि त, हैन? चन्द्रमामा पुग्ने जुन राष्ट्रपतिको बेलामा चन्द्रमामा पुग्यो अमेरिकामा भनौँ, त त्यो उसले प्लानिङ गरेको होइन, 3-4 पुस्ता पहिला नै उसको मतलब त्योभन्दा पहिलाको राष्ट्रपतिहरूले प्लानिङ गरेका थिए। त्यसकारण मास्टर प्लान बनाऊँ। अर्को कुरा, म एउटा क्याम्पसको अब क्याम्पससिपको हैसियतले यहाँ सहभागी भएको कारणले 3वटा पालिकामध्ये 3वटा पालिकाको बिचमा अथवा 3वटा पालिकाको मध्यमा हाम्रो चाहिँ पाली क्याम्पस छ। पाली क्याम्पस नभएको भए नगरपालिका हुँदैन थियो। त्यो नयाँ साथीहरूले थाहा छैन होला, पहिलाको क्राइटेरिया थियो नगरपालिका हुनको लागि क्याम्पस हुनु पर्थ्यो। क्याम्पस भएर नगरपालिका भयो। अब क्याम्पस अहिले चाहिँ एकदमै मतलब धाराशायी अवस्थामा छ। कोभिड-19 त हामीले लागेको छ वास्तवमा, हैन? अब त्यस कारणले यसलाई पनि संरक्षण गर्नको लागि र संरक्षण गर्दै यसलाई QAमा पुर्याउनको लागि जुन भौतिक विकासको कुराहरू हो, चाहे बसको कुरा, चाहे चाहिँ पुस्तकालयको निर्माणको कुरा लगायत अन्य भौतिक निर्माणको कुरा गरिराखेको छ नगरपालिकाले, र यसलाई निरन्तरता दिएर QAमा पुर्याउने वातावरण चाहिँ बनाइदिन एउटा यो पनि अहिलेको कार्यनीतिमा आउनुपर्छ जस्तो मलाई लाग्छ। देशमा यहाँका किसानहरू मल खाद नपाउने, समयमा बिउ नपाउने, कीटनाशक औषधि नपाउने, अनि कसरी यहाँका जनताहरू अगाडि बढ्छ? त्यो कृषि क्षेत्रमा पनि तपाईँले बढीभन्दा बढी बजेट छुट्याउनुहोस् र यहाँका किसानहरूलाई के सहुलियत दिनुपर्छ त्यो सहुलियत दिएर किसानहरूको मनोबललाई अगाडि बढाउनुहोस्। र अर्को सुझाव के छ भने पानीको जबसम्म पानीको व्यवस्थापन हुँदैन, सिँचाइको व्यवस्थापन हुँदैन, कृषि अगाडि बढ्न सक्दैन। यो नगरपालिका क्षेत्रमा के हेर्दैछु भने यहाँ पानीको सिँचाइ धेरै अभाव छ। त्यहाँ केही धेरै गाउँमा तपाईँको ट्युबवेल पनि, सानो ट्युबवेल पनि हुँदैन। त्यस कारणले तपाईँले सिँचाइ क्षेत्रमा फोकस गर्नुहोस्। सिँचाइ क्षेत्रलाई कसरी प्रत्येक गाउँलाई तपाईँ सिँचाइ दिन सक्नुहुन्छ त्यतातिर बजेट छुट्याएर जुन ठाउँमा पानीको अभाव छ, सिँचाइको अभाव छ, त्यसलाई तपाईँ ग्राह्यता दिनुहोस्। एक ठो पुल कारागार के लगे जोड़ दे जा, उस जमीन में आप ड्राइंग के ले जा, खेलकूद मैदान बनाए बाकी, पार्क बनाए बाकी, हाट बाजार लगाए बाकी, पशु बाजार लगाए बाकी, वो तमाम ऐसा व्यवस्था मन हो जाए कि वो परासी के एक ठो लुक से चेंज कैसे करा। हमके सुनले माइल बा कि आप लोग बस पार्क के अवधारणा लेने बाटे जा, विकास निर्माण के भी काम होता है। वो खाली फटा ही बात नहीं हो चाहिए, खाली भाषण में योजना भर नहीं दिखाई दे चाहिए। बस पार्क ऐसा चीज़ है वो पूरा शहर के, पूरा नगर के का बोला विकास के रूप में चित्रित कर देला, परिवर्तन कर देला। वो हम एग्जाम्पल का देते हैं बरघाट देखा, बरघाट नगर पालिका में वैसा विकास निर्माण, विकास से जुटे वाला कोनो ऐसा चीज़ नहीं बा। खाली बरघाट में व्यवस्थित बस पार्क के कारण से बरघाट नगर पालिका के विकास क्रमिक रूप में, तीव्र रूप में आगे बढ़ा। तो ये 2-3 ठो काम बहुत जरूरी बा। रह गई कोरोना से रिलेटेड काम, सबसे पहले सरकार के तो चर्चा न कर, सरकार के पक्षधर मित्र लोगन हुई हैं, वहाँ लोगन के लगत हुई। हम कलियाँ समाचार देखते रही 3 महीना के भीतर कुछ न कैले के कारण से कलियाँ ईश्वर पोखरेल के जो कमिटी रहे उच्च स्तरीय सुझाव कमिटी वो डिजल्भ कैले। अब जनजीविका सहज बन्छ भन्ने मान्यताका साथ हामी अगाडि बढिरहेका छौँ। र थप यहाँ उद्योगवाणी सङ्घको साथीले अघि भन्नुभएको छ यो के नाम यो कृषकहरूको उत्पादनको संरक्षण, सम्वर्धन, प्रशोधन, बजारीकरणको निमित्त हामीले एउटा अभियान चालिसकेका छौँ विगत 2-3 वर्षदेखि, र काम भइरहेको पनि छ। यहाँ स्थिति के देखेको छ भने कृषकले उत्पादन धेरै गर्छ, बजार छैन, अनि राख्न सक्ने उसको क्षमता छैन, अनि उत्पादन गर्न झिझो मानिरहेछ, झन्झट मानिरहेछ, अनि आफ्नो घरमा तयार भएको जनशक्तिलाई विदेश पठाइरहेछ। तो कारण के हो भने आफूले उत्पादन गरेको वस्तुले फाइदा नदिएको कारणले जनशक्ति बाहिर पठाइरहेको अवस्था हो। अब हामीले यसै कुरालाई मध्यनजर गरेर हामीले अब कृषकको उत्पादनको संरक्षण, सम्वर्धन, त्यसको प्रशोधन
र कति बेलासम्म कुन कच्चा वस्तु कति बेलासम्म राखिदिने र बजार त्यसको बजार कहाँ छ त्यसको बजार खोज्ने बजारीकरण गरिदिने उसलाई नाफा हुने किसिमबाट उसको उत्पादन बिक्री गराइदिने त्यस किसिमको वातावरण तयार गर्नलाई हामी नेपाल सरकारको 60% अनुदान स्थानीय तहहरू सबै 7वटै स्थानीय तह प्रदेश सरकार सबैको चाहिँ नि उसमा संयुक्त लगानीमा चाहिँ धन्य हाम्रो टेन्डरमा 21 करोड चान्चुनको टेन्डर भएर ठुलो 3000 मेट्रिक टनको शीत भण्डार निर्माण हुन गइरहेको छ र साथीहरूलाई थाहा नभएको साथीहरूले यहाँ अघि उद्योग वाणिज्य सङ्घको साथीले भन्नुभयो यो अब हाम्रो यो काम उहाँहरूको पनि संलग्नता छ त्यसमा कार्यविधिमा उद्योग वाणिज्य सङ्घ पनि समेटिएको छ करिब करिब तपाईँहरू मन्त्री त्यो मन्त्रीको हिसाबले जाँदाखेरि यहाँको नीति निर्माण गर्ने कुरा कानुन निर्माण गर्ने कुरा व्यवसायी रूपमा चाहिँ अनुगमन गर्ने कुरा त्यसपछि बजार अनुगमन गर्ने कुराहरू शिक्षाको क्षेत्रमा गर्ने कुराहरू विज्ञ समितिका अध्यक्षहरूको पनि अलिकति छलफल गर्दा राम्रो हुन्छ विज्ञ समितिभित्र रहने साथीहरूले नीति निर्माण गरेर यो रामग्राम एक खालको मिनी सदरमुकाम हो र यहाँको गतिविधिले पुरै जिल्लालाई प्रभावित पार्छ र यहाँ हुने साना गतिविधिले पनि ठुलो चाहिँ एउटा तरङ्ग ल्याउँछ भने छोटो राम्रो कामको सुरुवात भयो भने त्यसलाई जिल्लालाई नै ओभर गर्छ र त्यसको सन्देश राम्रो जान्छ हालाकि योभन्दा पहिला पनि साथीहरूले गर्न सक्नुभयो युवा हामीले यहाँ 2 जना युवै हामीले पाएका छौँ बोलीमा गराइमा रेखाइमा मान्छेको चाहिँ स्ट्रक्चर बढेको हिसाबले भन्दा पनि नीति र कार्यक्रम के भन्छ जनता अहिलेको के चाहन्छ जनता र नीतिको कार्यक्रमलाई हामीले कहाँ त्यसलाई फोकस गर्न सकिन्छ भन्ने कुरा नै हामीले व्यवहारात्मक पुष्टि गर्न सक्नुपर्छ र त्यो एउटा नमुना के गर्न जरुरी छ दीर्घकालीन हिसाबले मलाई लाग्छ रामग्राम दह्रो एउटा चाहिँ त्रिशूल अथवा एउटा चाहिँ तीर बनेको छ त्यसलाई दह्रो तरिकाले समाउनुहोस् त्यसले अन्तर्राष्ट्रिय रूपमा रामग्रामलाई चिनाउँछ र चिनाउने प्रक्रिया गइरहेको छ लुम्बिनी फर्स्ट फेजमा आउँछ भने रामग्राम दोस्रो मान्छे आउने कुरा हेर्ने कुरा सबै कुराहरूको ध्यान आकर्षण आज रामग्राम त्यसै भएन मान्छेले मञ्चमा निजी क्षेत्रमा सामाजिक क्षेत्रमा राजनीतिक क्षेत्रमा हजारौँ चोटि भाषण गरेर हजारौँ चोटि नेताहरूको दिमागमा भरेर आज रामग्राम भयो यो रामग्रामसँग हामीले पण्डितपुर जोड्ने कुरा र अहिलेको प्रक्षेपण हाम्रो 7 करोड लगभग 28 लाखको होला हामी सफल हुन सकेनौँ विविध अवस्थाले विविध कारणले गर्दा र यो विषम परिस्थिति विश्वभरि अहिले कोरोना भाइरसको कारणले गर्दा पनि हामी त्यो लक्ष्यमा गति लिन सकेनौँ तथापि अब हामी कसरी त्यो गतिलाई अगाडि बढाउन सक्छौँ र कसरी हामीले चाहिँ सोचेका कुराहरूलाई हासिल गर्न सक्छौँ र आन्तरिक स्रोतलाई कसरी बलियो बनाउने भन्ने कुरामा तपाईँहरू सबैका प्रसङ्ग र आजका गतिविधि जोडिएका छन् यसमा नि म तपाईँलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु अब कसरी हामी बलियो हुने कसरी अब्बल हुने भन्ने कुरा धेरै तपाईँहरूले खुलाइदिनु भएको छ मलाई लाग्छ रामग्राम नगरपालिकाले यस्ता कार्यक्रमहरू राखिराख्नुपर्छ हामीले अलिकति ढिलो गऱ्यौँ तपाईँहरूलाई सुरुका दिनहरूमा पनि यसै गरेर समेट्नुपर्ने थियो सर्वदलीय मित्रहरूलाई सबैले आफ्नो ठाउँबाट राम्रो कुराहरू राख्नु भएको छ अब रामग्राम नगरपालिकामा विकास भएको छ मैले भन्छु विगतका दिनभन्दा धेरै विकास भएको छ त्यो विकास सरसर्ती अहिले हेर्न सकेको अवस्था छैन तथापि केही दिनमा केही 1-2 वर्षमा त्यसका केही लक्षणहरू देखा पर्लान् हामीले विगतका दिनहरू र अहिलेको दिनमा गरेका विकासमा धेरै अन्तर आउँछन् र गर्न धेरै बाँकी छ खानेपानीका कुरा गर्नुभएको छ अति मन छोएको छ हामीले केही गर्न सकेको अवस्था छैन खानेपानीलाई जति तीव्र रूपमा अगाडि बढाउनु पर्ने हो जति स्वास्थ्यकर पानी नागरिकलाई पियाउनु पर्ने हो त्यति हामी गर्न सकेका छैनौँ यो कुरालाई हामी मनन गर्छौँ र अहिले खानेपानीको लागि हामीले विगतमा बजेटहरू छुट्याएका थियौँ ती बजेटहरू पनि योजनामा हामी राख्ने सोचिराखेका छौँ भने वृहत खानेपानीका योजनाहरू प्रदेश सरकारले गरिराखेका छन् हामी माझ प्रदेश सभाका सदस्य आदरणीय दाजु वैद्यनाथ जयसवालजी हुनुहुन्छ खानेपानीको लागि उहाँले पनि धेरै महत्त्वपूर्ण भूमिकाहरू खेल्नु भएको छ रामग्राम नगरपालिकालाई धन्यवाद दिन चाहन्छु र आज हामीले चाहिँ रामग्राम नगरपालिकालाई समृद्ध नगरको रूपमा अगाडि लैजाने सन्दर्भमा सर्वप्रथम चाहिँ स्वरोजगारीको सिर्जना गर्नुपर्छ भन्ने जस्तो मलाई लागेको छ र आज रामग्राम नगरपालिकामा हिजोको सन्दर्भमा जब स्थिति सामान्य थियो नगरवासीहरू धेरै विदेश विभिन्न कामको सिलसिलामा गएका थिए र आज उहाँहरू फर्केको अवस्था छ र फर्किसकेपछि ती चाहिँ नगरवासीहरूलाई रोजगारी हामीले चाहिँ के को रोजगारी दिने भन्ने सन्दर्भमा सर्वप्रथम चाहिँ स्वरोजगारको लागि सहुलियत
दरमा सहुलियत ब्याजमा उहाँहरूलाई चाहिँ के भन्छन् हामीले ऋणको चाहिँ के भन्छन् व्यवस्थापन गर्नुपर्छ। यसरी नै चाहिँ के भन्छन् हामीले स्वरोजगारलाई अगाडि बढाउन सकिन्छ भन्ने मलाई लाग्छ। दोस्रो चाहिँ के भन्छन् हाम्रो रामग्राम नगरपालिकामा धेरै यहाँ कल कारखानाहरूको स्थापना भएको छ। अब स्थापनाको सन्दर्भमा त्यहाँ चाहिँ काम गर्ने व्यक्तिहरू यदि यहीँ नगरवासी चाहिँ के भन्छन् छन् भने जसै लेबरकै कुरा आउन सक्छ, त्यहाँ केही व्यक्तिहरू चाहिँ सिप सिकेका व्यक्तिहरूका पनि कुरा आउन सक्छ र ती मैन पावरहरूलाई नगरवासीहरूको केही प्रतिशत चाहिँ सिटहरू नगरवासीको लागि चाहिँ हुनुपर्छ भनेर यसमा नगरपालिकाले पहल गर्नुपर्छ मैले चाहिँ जस्तो मलाई लागेको छ। विद्युतीकरणका कुरादेखि म सुरु गर्छु। आज रामग्राम नगरपालिका मात्र नभइकन यो रामग्राम नगरपालिका सदरको नगरपालिका हो र सदरको नगर प्रमुखको असीमित अहिलेको संविधानले असीमित अधिकार दिएको छ र हामी प्रदेश सभा सदस्य हो, उहाँहरू सरकार प्रमुख हो र हाम्रा माननीय मुख्यमन्त्रीजीले पनि हाम्रा अस्तिको सुनवलको बैठकमा तपाईँहरू सरकारको रूपमा प्रस्तुत हुनुहोस्, तपाईँ सरकार हुनुहोस् भन्ने कुरा भन्नुभयो। त त्यसलाई चाहिँ हाम्रो प्रदेश सभा परिषदले म रामग्राम नगरपालिका लगायत मेरो क्षेत्रमा पर्ने गाउँपालिकाको निमित्त म यहाँहरूको साथमा हिँडेर यहाँहरूको यो क्षेत्रको विकासको निमित्त मेरो दायित्व पनि म सधैँ हात मिलाएर हिँड्न म तयार छु। र कुरा के भने हामी चाहिँ म एउटा यहाँ मेरा अग्रज राजनीतिक दलका हुनुहुन्छ, उहाँहरूले 10 वर्ष दोपानीसँग मलाई माया गरेर बनाउनु भयो र यो नवलपरासी जिल्लाको समग्र विकासको निमित्त मेरो आँखामा छ। यहाँ के हुँदा यो रामग्राम नगरपालिका नेपाल अधिराज्यकै नभन तर प्रदेशको चाहिँ एउटा नमुना नगरपालिका बन्न सक्छ। आज हाम्रो ठाउँमा आज रामग्राम नगरपालिका यो नगरपालिका चिनिनेको निमित्त हाम्रो रामग्राम स्तूप हामीसँग सिङ्गो छ। यो नेपालको मुलुकको मात्र होइन विश्वको एक मात्र रहेको गौतम बुद्धको अष्टधातु रामग्राम छ र त्यसको निमित्त हामी बारम्बार लड्दा हाम्रा आदरणीय नगर प्रमुखजी पनि हाम्रै उद्योग वाणिज्य सङ्घको लामो यात्रा गरेर आउनुभयो, सुनवलको नगर प्रमुख लामो यात्रा गरेर आउनुभयो, हाम्रो वरिष्ठ उपाध्यक्ष सबै हुनुहुन्छ। हामी त्यो अभियानमा लागेका छौँ र त्यो अभियान अब के भने अस्ति मात्र केन्द्रबाट चाहिँ बजेट परेको छ र हाम्रो प्रदेश सरकारले पनि हाम्रो रामग्राम नगरपालिकाको हाम्रो अनुरोधमा 2 करोड रुपियाँको लगानीमा चाहिँ म्युजियम बनाउने कुराको पनि काम सुरुवात भएको छ। अब त्यो पछाडि परेका जातिलाई अब त्यो उत्थान कसरी गर्ने र तिनीहरूको कल्चरल चाहिने जुन पेसा छ त्यसलाई कसरी जगेर्ना गर्ने सन्दर्भमा पनि अब हामीले त्यो त्यसमा चाहिने सोच अगाडि बढाउँदै त्यसमा हामी पक्कै पनि अगाडि बढ्छौँ भन्ने म यहाँहरूलाई आग्रह गर्न चाहन्छु। र धेरै कुराहरू कृषिको विषयमा उठेको छ, मान्यता भएको छ र हामीले हाम्रो दायित्व गर्नु रामग्राम नगरपालिका जुन स्थानीय सरकारकै रूपमा छ। अब सरकारभन्दा त अलिकति कस्तो लाग्छ है हामीलाई, तर अब यो बोलीचालीको भाषामा यो सरकार होला तर एक्चुअलमा यो सरकार चाहिँ होइन, यो बोलीचालीको भाषामा सरकार। त्यस कारणले गर्दा हामी कहीँ पनि आफ्नो लेटर प्याडमा कहीँ पनि चाहिने त्यो लिखित चाहिने दस्तावेजमा हामी सरकार लेख्न पाइँदैन। त्यस कारणले गर्दा यो स्थानीय तहलाई सरकारको रूपमा मानेको छ। तपाईँहरूले पनि मानिदिनु भएको छ, त्यसको लागि म हृदयले धन्यवाद दिन चाहन्छु। र स्थानीय तहले कृषिमा जति पनि अहिले कुरा उठेको छ, हामीले अहिले पुरै नगरपालिका क्षेत्रको किसानलाई पर्याप्त मात्रामा गहुँ र धानको बिउको लागि हामीले बजेट विनियोजन गर्दैछौँ र त्यो पनि 50% अनुदानमा अहिले गर्न अगाडि सारेका छौँ। र सँगसँगै यो जुन वाटर रिचार्जको कुराहरू भइराखेको छ, हामीले पोखरीलाई प्रोत्साहन गर्ने, पोखरी खन्ने कार्यलाई प्रोत्साहन गर्ने, किन त्यहाँ पानी जम्मा हुन्छ र पोखरी खन्ने कार्यमा हामी 50% अनुदानमा पोखरी खन्ने कार्यलाई प्रोत्साहन गर्दैछौँ। र त्यो सँगसँगै हामीले त्यसमा भुरा पनि हामीले अनुदानमा दिन्छौँ र त्यो भयो भने के हुन्छ भने व्यावसायिक माछाको फार्मिङ पनि हुन्छ र वाटर रिचार्जको पनि चाहिने एउटा मेकानिजम बन्छ भन्ने उद्देश्यले हामी यो कुरालाई अगाडि बढाउन खोजेका छौँ। हाट बजारको विषयमा हामी अहिले 5 ठाउँमा हाम्रो हाट बजार लाग्ने गरेको छ, हकुईमा, परासीमा, पठौरीमा, धरमपुर र कुन्द्रु प्लाटमा, जसमध्ये चाहिने हामी पठौरीको हाट बजारलाई हामीले व्यवस्थित हाट बजार निर्माण गर्दैछौँ। त्यसको 50% भन्दा बढी काम सम्पन्न भइसकेको छ, 100% परासीको काम सम्पन्न भइसकेको छ। हकुईको विषयमा चाहिने त्यो गाविस भवनमा लाग्ने गरेको छ, 2 करोड हामीले गत साल छुट्याउने प्रयास गरेका थियौँ। त्यहाँबाट बाहिर ल्याएर एउटा सार्वजनिक जग्गामा हाट बजार लगाउने व्यवस्था गरौँ।
तर त्यहाँ सार्वजनिक जग्गाको व्यवस्थापन नभएको कारणले गर्दा त्यो निर्माण हुन सकेको छैन। र फेरि पनि हामीले जहाँ जहाँ सार्वजनिक जग्गा हाम्रो लागि उपयुक्त छ त्यहाँ हामीले हाट बजार लगाउने प्रयास गर्दैछौँ। धरमपुरमा लाग्दैछ हाट बजार, कुन्नु प्लाटमा लाग्दैछ, त्यसलाई पनि व्यवस्थापन गर्ने कार्यमा हामी अगाडि बढिराखेका छौँ। त्यसै गरी अब यो खानेपानीको विषयमा धेरै कुराहरू उठेको छ। अब यो एक्चुअलमा भन्नुपर्दाखेरि यो हाम्रो रोड डिस्ट्रक्सनको कारणले गर्दा यो खानेपानीको अवरुद्धता भएको हो। र अब यो रोड नबनिसक्दा खानेपानीको पूर्णता पुरानै अवस्थामा रहन्छ र यो कम्प्लिट हुने अवस्थामा छ। अहिले हामी सबै यो खानेपानीले पाइप चाहिने जडान गरिदिने र त्यसको चाहिने खन्ने पुर्ने लेबर कस्ट चाहिने हामीले दिने यो सबै टेन्डर भइसकेको छ। अब त्यो चाहिने काम अगाडि बढाउने सन्दर्भमा छौँ हामी बजार क्षेत्रको लागि। त्यसै गरी हामी 3टा चाहिने VDCलाई हामी खानेपानीको प्रोजेक्ट हामी लन्च गर्दैछौँ। 1 करोड चाहिने हामी धरमपुरमा 18 नम्बर वार्डलाई टच गर्छ, त्यसले 14 नम्बर वार्डमा 1 करोड र 1.5 करोड हामीले देवगाउँमा, यो 3.5 करोड एकदम अनगोइङ प्रोजेक्टको रूपमा हाम्रो छ। यो अब यो प्रोजेक्ट भनेको 2 वर्ष लाग्छ, 3 वर्ष लाग्छ, त्यस कारणले तत्काल यसको चाहिने रिटर्न देखिने अवस्था छैन। र जहाँसम्म यो आर्सेरीवाला ओभरहेड ट्याङ्कको विषयमा छ, यो साल हाम्रो कम्प्लिट हुँदैन। अब यो कोरोनाको कारणले गर्दा टेक्निसियन जति सबै बोर फसेको छ त्यसको। अब बोर फसेको कारणले गर्दा यो यसको आउने टेक्निसियन आफ्नो काम गर्न सकेन। अब यो चाहिने यो लकडाउन अब पूर्ण रूपमा खुल्ने बित्तिकै हामी यतापट्टि लाग्छौँ, यो सुचारू हुन्छ। र बैरिमाको पनि अब पाइपलाइन जडान भइराखेको छ, त्यो 9 नम्बर 7 नम्बर र 4 नम्बरलाई पुरै कम्प्लिट हुने गरी त्यो पानीको व्यवस्थापन हुँदैछ। त्यस कारणले पानीको विषयमा मलाई लाग्दैन अब त्यति साह्रै चिन्ता लिनुपर्ने अवस्था छ। अहिले भर्खरै नहुँदा चिन्ता मान्नुपर्ने जस्तो छ। तर यो केही समयभित्र चाहिने यो सम्पन्न हुन्छ र पानीको फेरि चाहिने के अरे पछिल्लो वर्ष जस्तै हामीले एउटा फ्लो चाहिने पाउन सक्छौँ भन्ने कुरा म आग्रह गर्न चाहन्छु। यसै गरी एउटा महत्त्वपूर्ण विषय हाम्रो लागि सबै यो नगरपालिकाकै लागि एउटा च्यालेन्जिङ कुरा, लामो समय 25 वर्षदेखि फाल्दै आएको ल्यान्डफिल साइट यो हाम्रो, यसलाई चाहिँ हामी कटअप गरेका छौँ। अब यो ल्यान्डफिल साइटको रूपमा 1 नम्बर वार्डको सन्नामा करिब 7-8 बिघाको जग्गामा हामीले त्यहाँसम्म बाटो पुर्याइसकेका छौँ। अब त्यो त्यहाँ चाहिने हामी यो साल पुरै त्यसलाई चाहिने बार लगाउने घेर्ने काम गर्छौँ र मात्र त्यसलाई सुचारू गर्छौँ। नत्र भने त्यो फेरि हावाहुरी आउँदाखेरि त्यो बाहिर उडाउने र प्रदूषण फैलाउने भएको हुनाले हामीले त्यो काम अहिले सुरुवात गर्दैछौँ। जग्गाको छनौट भइसकेको छ, बाटो त्यहाँसम्म गइसकेको छ र यो काम मलाई लाग्छ अब यो चाहिने आउने आर्थिक वर्षमा यो यसले पूर्णता पाउँछ र यो पनि एउटा ठुलो समस्याबाट यसले मुक्ति दिन्छ भन्ने कुरा हामीले महसुस गरेका छौँ। त्यसै गरी उद्यान पार्कको विषयमा अब यो प्रत्येक वार्डमा एउटा सानै भए पनि पार्क हुनुपर्छ भन्ने मान्यताले हामी अस्ति वडाको सिलिङ दिँदा पनि यो कुरा भनेका छौँ। धेरै होइन 5 लाखको लगानी भए पनि एउटा पार्क चाहिँ निर्माण गरौँ, फुलबारी बगैँचा जस्तो होस् त्यहाँ गएर बस्न सकियोस् भनेर प्रत्येक वार्डमा पनि नगर स्तरीय कम्तीमा पनि 2टा पार्क चाहिँ हुनुपर्छ। एउटा यसलाई पनि हामीले ठाउँको रूपमा छनौट गरेका थियौँ, प्रष्ट कुरा भन्दैछु मैले होइन। र अर्को चाहिँ जौहरी पार्कलाई हामीले विकासको रूपमा अगाडि बढाउँदैछौँ। यो गएको साल चाहिने कन्ट्र्याक्ट भएर पनि त्यसलाई फेरि क्यान्सल गर्यो, कन्ट्र्याक्ट गरेको कुरालाई पनि फेरि क्यान्सल गरेर फेरि हामी चाहिने त्यसको विषयमा दौड्दा विभागले यसमा ठुलो योगदान गरेको छ। विभागमा चाहिने डिजी हुनुहुन्छ मणिराम गेलाल र डिडिजी हुनुहुन्छ पदम मैनाली, त्यो 2 जनाको बहुत ठुलो योगदान छ यसमा। रामग्राम मैले उहाँलाई 2 जनाले बोलाएर देखाएँ, यत्रो ठुलो सदरमुकाम हो यो, यहाँ बस पार्क छैन, बस चाहिने बुद्ध चोकमै उभिरहेको थियो, त्यो परिस्थिति ल्याएर देखाएँ उहाँहरूलाई। त्यस कारणले गर्दा यो ठाउँ एकदमै सदरमुकाम भएको हुनाले भैरवाको नाकाबाट आउने गाडीहरू, महेशको ठुलो भन्सार हुँदैछ, यो नाका भएर आउने गाडीहरू सबै त्यो बस अड्डामा एकछिन अडिन्छ र त्यहाँबाट देशका विभिन्न ठाउँहरूमा छुट्छ। त्यस कारणले गर्दा यहाँ बस पार्क अनिवार्य चाहिन्छ भनेर त्यो कन्भिन्स गरेपछि उहाँहरूले त्यो प्रयास गर्नुभयो र बस पार्क चाहिँ अहिले निर्माण 2 दिन भयो, काम सुरु भएको छ। केरवानीमा त्यो करिब ठुलो क्षेत्रफल छ, त्यो पनि त्यहाँ बस पार्कको काम सुरु भएको छ। त्यो पनि हाम्रो लागि एउटा गहनाको रूपमा देखिएको छ। क्याम्पसको विषयमा अब भविष्य दाइले भनिहाल्नु भयो, क्याम्पसतिर एकचोटि जान जरुरी थियो म भन्छु। क्याम्पसको पुरै बााउन्ड्री लागिसकेको छ, नगरपालिकाले बााउन्ड्री लगाउँदैछ। 1 करोड रुपियाँ हामीले बिल्डिङमा राखेको थियौँ, त्यो बिल्डिङको काम हुन सकेन, यो लकडाउनले ठ्याक्कै हुन सकेन। अब फेरि पनि हामी कमिङ यो आर्थिक वर्षमा राख्दैछौँ र क्याम्पसको लागि एउटा बस हामीले यो विशेष के भन्छ नगरसभाबाटै हामीले दिन्छौँ भनेको थियौँ, विशेष नगरसभा पनि बस्न सकेन। इभन मिटिङसम्म हाम्रो बस्न सक्ने स्थिति थिएन पछिल्लो समयमा।
र अहिले हामी 10 गतेको नगरसभामा यो पारित गर्दैछौँ। एउटा बस दिने, पहिलो वर्ष एउटा बस दिने, फेरि थप आवश्यक पऱ्यो भने किनभने विभिन्न ग्रामीण क्षेत्रबाट बालबालिकाहरू चाहिने विशेष गरेर छात्राहरू जो छन्, जो असुरक्षित छन्, जो 5 बजे बिहानै हिँड्छन् क्याम्पस पढ्न आउनलाई, त्यो असुरक्षित छात्राहरूलाई तान्न सकिने भन्ने हिसाबमा बसको व्यवस्था हामीले गर्दैछौँ। कैलाश सर जानुभयो, बस पार्कको विषयमा हामीले यो राखिसकेका थियौँ गत सालकै रेड बुकमा, आर्थिक यो उसमा के अरे डिपिआर हो यो। त्यस कारणले गर्दा यो बस पार्कको विषयमा बहुत ठुलो मेहनत गरेका छौँ। सफलता भएको छ, त्यो एउटा खुसीको कुरा छ हामी सबै नगरवासीको लागि, जिल्लावासीकै लागि। र क्याम्पसको विषयमा त्यति मात्र होइन, छात्रवृत्ति कार्यक्रम पनि हामी ल्याउँदैछौँ।